नमस्ते। कार्यक्रम खबर संवादमा स्वागत छ। हामी निर्वाचन महासंग्रामको कार्यक्रममा छौँ र निर्वाचन महासंग्रामको कार्यक्रम अन्तर्गत निर्वाचन सकिएको केही दिन पश्चात यो कार्यक्रम फेरि हामी निरन्तरता दिन गइरहेका छौँ। यो सन्दर्भमा हामीले विभिन्न व्यक्तित्वहरूसँग निर्वाचन अगाडिका प्रसङ्गमा कुरा गरेका थियौँ। अब निर्वाचन सकिएको छ। देशभरिका सबै पालिकाहरूमा कतिपय स्थानहरूमा निर्वाचनका परिणामहरू पनि आइसकेका छन् भने कतिपय स्थानहरूमा निर्वाचनको मतगणना धेरै तीव्र गतिका साथ अगाडि बढिरहेको छ। यद्यपि ढिलो भयो भन्ने गुनासाहरू पनि आइरहेका छन् र मतगणना ढिलो भएको कारणले गर्दा पनि कतिपय ठाउँमा अन्योलता र विवादका विषयहरू पनि उठिरहेका छन्। आज हामी निर्वाचनको समीक्षा गर्नेछौँ र निर्वाचनले दिइरहेको परिणाम र देशले लिइरहेको गतिको विषयमा पनि छलफल गर्ने प्रयत्न गर्नेछौँ। आजको कार्यक्रममा अतिथिको रूपमा हाम्रो स्टुडियोमा आमन्त्रित गरेका छौँ पूर्व मुख्य सचिव, नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौड्याल। स्वागत छ यहाँलाई। धन्यवाद। स्थानीय तहको निर्वाचन, विशेष गरी नेपालमा सङ्घीयता लागू भइसकेपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन भइरहेको छ। स्वायत्त स्थानीय तह भनिएको स्थानीय तहको दोस्रो निर्वाचनसम्म आइपुग्दा र सङ्घीयताको कार्यान्वयनको चरणलाई एउटा पूर्व प्रशासकको हिसाबले, सरकारको एउटा वाचडगको हिसाबले, पूर्व मुख्य सचिवको हिसाबले हेर्दा सङ्घीयताको कार्यान्वयनलाई यहाँले कसरी बुझ्नुभएको छ, कसरी महसुस गर्नुभएको छ? सङ्घीयताले खास गरी दुईवटा परिवर्तन ल्याएको, संरचनागत परिवर्तन। एउटा संरचनात्मक परिवर्तन चाहिँ त्योभन्दा पहिला पनि स्थानीय स्वायत्त शासन त थियो, ऐन थियो। स्थानीय स्वायत्त शासन ऐन 2055 अन्तर्गत रहेर स्थानीय निकायहरूले अनि केही अधिकारहरू प्रयोग गरिरहेका त थिए, तर त्यो चाहिँ संविधानले प्रत्याभूत गरेका थिएन एउटा। अनि दोस्रो चाहिँ एउटा सरकार भन्न मिल्ने खालको कार्यकारी, विधायिकी र न्यायिक तीनवटै अधिकार भएको स्थानीय सरकार र प्रदेश सरकार भन्ने चाहिँ थिएन। प्रदेश त संरचनै थिएन। त्यसकारण यो एउटा त्यो संरचनात्मक परिवर्तन लिएर आएको, त्यो चाहिँ सरकारलाई तल लगेको भन्दाखेरि अब हामी सिंहदरबार गाउँ गाउँमा पुर्याएको भन्ने एउटा थेगो छ। त्यसको आफ्नै त्यसका चाहिँ अहिलेका कार्यान्वयनका चरणमा मान्छेहरूका त्यसप्रतिका बुझाइ विश्लेषण आफ्ना छन्। तर समग्रतामा हेर्दाखेरि चाहिँ सिंहदरबार गाउँमा पुगेको अनुभूति गर्नका लागि चाहिँ स्थानीय तहले जुन खालको भूमिका खेल्नुपर्ने थियो कतिपय धेरै जसोले खेल्न सकेनन्। केहीले चाहिँ अलि आशालाग्दो कामहरू गरे, तर साह्रै कमले। धेरै जसोले चाहिँ त्यति धेरै आशालाग्दो काम गर्न सकेनन्। पहिलो निर्वाचन भएको परिणाम र दोस्रो पटक अहिले अधिकांश ठाउँहरूमा कस्तो किसिमको नतिजाहरू आइरहेको छ, प्रारम्भिक नतिजा भने पहिलो पटक जसले जहाँ जहाँ जितेको थियो धेरैजसो ठाउँमा चाहिँ दोस्रो पटक त्यसले हार्ने, अहिलेको पटक हार्ने भन्ने मतलब पहिलो पटक काम गरिरहेका निर्वाचित स्थानीय सरकारसँग त्यहाँका जनताको गुनासो छ, असन्तुष्टि छ, अथवा ती सङ्घीयता कार्यान्वयनका क्रममा जनताले गरेको अपेक्षा र ती स्थानीय सरकारहरूले पुर्याएको सेवाको बिचमा चाहिँ केही खाडल छ भन्ने चाहिँ देखिन्छ। अब सङ्घीयताको कार्यान्वयनकै चरणमा हामीले कुरा गरिरहेका छौँ। यहाँले भन्नुभयो जस्तै अहिलेको चुनावको प्रारम्भिक नतिजाले पहिला तयार भएको 2074 सालको निर्वाचनले तयार गरेको संरचना र नेतृत्वप्रति जनताको त्यति धेरै आस्था भएको बुझिएन भन्ने आशय पनि आइरहेको छ र एउटा घनीभूत रूपमा जनतामा सङ्घीयता नेपालमा आवश्यकता छैन भनेर भन्ने कुराहरू पनि आइरहेको छ। सङ्घीयताप्रति आम जनमानसको निराशा पनि देखिएको छ। त्यो त एकदमै म त्यसमा सहमत हुन सक्दिनँ। म होइन, किन सक्दिनँ भन्दाखेरि मैले भने एउटा स्थानीय सरकार विधायिकी, कार्यकारी र न्यायिक अधिकार समेत तल लैजाने गरी संविधानले प्रत्याभूत गरेको यो एउटा सिद्धान्त अङ्ग्रेजीमा सब्सिडियारिटी प्रिन्सिपल भनिन्छ। जनतालाई सेवा जनताको सबभन्दा नजिकको बिन्दुबाट दिनु भनेको सबभन्दा राम्रो भन्ने भनाइ छ। त्यो चाहिँ यो भनाइ मात्रै होइन,
त्यो चाहिँ अब सबै प्रकारको अध्ययन र प्रयोगबाट स्थापित सत्य हो। त्यो जनताको सबभन्दा नजिकबाट सेवा दिनु त्यो चाहिँ उत्तम सेवा हो। त्यो त्यसकारण यो सङ्घीयताले सेवा दिने कामलाई चाहिँ जनताको नजिक लग्या हो। त्यसकारण अहिले नै सङ्घीयता ठिक भएन भनेर एउटा चुनावबाट अहिले नै हामी त्यो निष्कर्षमा पुग्यौँ भने त्यो धेरै नै चाँडो र अपरिपक्व हुन्छ। संरचनागत हिसाबले कार्यशैली र कार्यव्यवहारका हिसाबले चाहिँ जनताको गुनासो रह्यो भन्ने चाहिँ अहिलेको निर्वाचनले परिणामै देखायो। त्यो कुरा चाहिँमा सत्यता छ भन्ने कुरा त परिणामै हो, अहिलेको परिणामै हो। अब हामी निर्वाचनकै समीक्षा गरिरहेका छौँ। निर्वाचन हुन्छ हुँदैन, हुन्छ हुँदैन भन्दा भन्दै निर्वाचन भयो। निर्वाचनमा सकिए लगत्तै हिजो निर्वाचनै हुँदैन भन्ने शक्तिहरूले धाँधली भयो भन्ने कुरा पनि गरिरहेका छन्। निर्वाचनमा भाग लिइरहेका राजनीतिक दलहरूले इमान्दार गठबन्धनको कार्यान्वयन भएन भन्ने कुरा पनि गरिरहेछन् र नतिजाको ट्रेन्ड हेर्दा दलहरूप्रति मान्छेहरूको अलिकति वितृष्णा देखिएको हो कि कतिपय ठाउँहरूमा दलभन्दा फरक स्वतन्त्र व्यक्तिहरूको मत सङ्ख्या बढेको दृश्यहरू पनि देखिएका छन्। हिजो अस्तित्वमै नरहेको आजको व्यवस्थाभन्दा हिजोको व्यवस्था ठिक थियो भनेर भन्नेहरूको पनि मत सङ्ख्या बढेर गएको पनि देखिएको छ। यसले के सङ्केत गर्छ? अब यो शासन प्रणालीमा 100% मान्छेले अहिले जुन शासन प्रणाली छ त्यही चाहिँ ठिक छ भनेको त संसारमा कुनै पनि व्यवस्था हुँदैन। भइरहेको मान्छेहरूसँग व्यवस्था प्रणालीहरूसँग कहीँ न कहीँ चाहिँ गुनासा कुराहरू अनि मान्छेले फरक भए हुन्थ्यो भन्ने चाहना राखिरहने कुराहरू त कहीँ न कहीँ कतै न कतै रहि नै रहन्छ। मैले अघि नै भनिसकेँ, सङ्घीयताको मूल्याङ्कन गर्ने बेला भएको छैन यो। अहिले हामीले यसलाई चाहिँ हामी एकदमै कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ। यो जनताको सबभन्दा नजिकबाट सेवा दिने प्रणाली हो। त्यसकारण यो प्रणाली बेठिक भन्न मिल्दैन। प्रणाली आफैमा बेठिक होइन र फेरि प्रणाली साध्य होइन, प्रणाली साधन मात्रै हो। हामी त्यसलाई साध्य बनायौँ भने चाहिँ फेरि बनाउन खोज्यौँ भने चाहिँ फेरि अब हामी जनतालाई सन्तुष्ट बनाउन सक्दैनौँ प्रणालीबाट। त्यसकारण यो एउटा सेवा प्रवाह गर्ने, जनतालाई सेवा दिने एउटा माध्यम मात्रै हो। हामी त्यति मात्रै बुझौँ, त्यसरी नै प्रयोग गर्न सक्यौँ भने चाहिँ जनता सन्तुष्ट हुन्छन्। अनि दोस्रो कुरा चाहिँ तपाईँले यो निर्वाचनमा धाँधली भयो भन्ने कुरा आइरहेछ कतैबाट भन्ने कुराहरू गर्नुभयो। मैले चाहिँ अब यो कुराहरू गर्दाखेरि दल विशेष आइ नै हाल्छ। अनि अब अहिले निर्वाचनमा दोस्रो ठुलो परिणाम लिएर आएको एउटा राजनैतिक दलले भनौँ न यो चाहिँ निर्वाचन धाँधली भयो भन्यो भने त उहाँहरूले चुनिएका मान्छे पनि धाँधली गरेर चुनिएको भन्ने अर्थ लाग्छ। त्यो एकदमै अपरिपक्व, अप्रजातान्त्रिक र एउटा गैर जिम्मेवार अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। जहाँसम्म निर्वाचन स्वच्छ भयो कि भएन भन्ने कुराहरूमा चाहिँ तीनवटा कुराहरूले भर पर्छ। पहिलो कुरा निर्वाचन प्रणाली हो। त्यो प्रणाली स्वच्छ निर्वाचन गर्नका लागि कतिको उपयोगी छ, कतिको छ भन्नेमा पहिलो त्यसले गर्छ। अहिलेको निर्वाचन असाध्यै खर्चिलो भयो। त्यसकारण यो खर्चिलो निर्वाचन हुँदा बित्तिकै त्यसले स्वच्छ प्रशासन दिन सक्दैन। जो चुनिएर आउँछ उसलाई खर्च उठाउने दबाब हुन्छ। अनि खर्च उठाउने दबाब भनेको त्यहाँ भइरहेको शासन प्रणालीलाई अधिक दोहन गर्ने हो भनौँ, भ्रष्टाचार गर्ने हो भनौँ न, अनैतिक काम गर्ने हो। अनि यो राजनीतिमा चाहिँ लागेका मान्छेहरूको अहिलेको हेर्दाखेरि साह्रै सानो सङ्ख्या होला सेवाभावले लागेको। अनि अधिकांश मान्छेहरू यसलाई पेसा बनाइरहेछन्। त्यसकारण यो एउटा निर्वाचन स्वच्छ नहुने एउटा प्रणालीगत समस्या हो। प्रणालीगत समस्या, निर्वाचन खर्चिलो भयो। जतिसुकै खर्च गरिदिन भन्दाखेरि पनि जुन किसिमको हामीले निर्वाचन पद्धति अपनाछौँ त्यो खर्चिलो भयो। त्यसकारण त्यसले स्वच्छता हुन दिएन। त्यो सबैलाई लागु हुन्छ। त्यो यो फलानु पार्टीलाई लागु हुने, ढिस्कानुलाई लागु हुने नहुने भन्ने होइन त्यो। त्यसकारण यो सबै दलहरू जिम्मेवार छन्। निर्वाचन स्वच्छ नभएकोमा सबै दलहरू, ठुला दलहरू बढी जिम्मेवार छन्। दोस्रो चाहिँ हामीले निर्वाचनमा निर्वाचनकै क्रममा हामीले प्रयोग गरिरहेका साधनहरूको कुराहरू हेर्नुहोस्। म भर्खर एउटा गाउँपालिकाको निर्वाचन सकेर आएको छु। 2 जना उम्मेदवार छन्, 2टा पार्टीका उम्मेदवार छन्। जम्मी समग्रतामा चाहिँ त्यहाँ पालिकाको प्रमुखमा 2 जना, उपप्रमुखमा 2 जना अनि 5 जना सदस्य हुन्छन्। अनि खुला 2 जना समेत गरेर भनेको खासमा 10 जना उम्मेदवार छन्।
100 भन्दा धेरै चुनाव चिन्ह छन्। त्यो कतिपय चुनाव चिन्ह त म चिन्दिनँ, मैले चिन्दिनँ, त अरूको त कुरै छाडिदिनुहोस्। भोट कसरी हाल्ने, त्यहाँ मतदान गर्ने भनेर 7 ठाउँ छाप लगाउनुपर्छ एउटै कागजमा। त्यो 7 ठाउँ कागजमा छाप लगाउन नजानेर 100औं भोटहरू रद्द भएको छन्। यो चाहिँ निर्वाचन प्रणालीलाई स्वच्छ बनाउन चाहेको भने त जनताको मत चाहिँ त्यहाँ मतपत्रमा जानुपर्ने। मतपत्र चाहिँ मा जाँदाखेरि उसले के आधारमा जानुपर्ने भन्दा चिन्ह हेरेर भोट हाल्ने होइन कि, त्यो उम्मेदवार चाहिँ कस्तो छ भनेर हाल्ने हो। उम्मेदवार त कहीँ पनि छैन, ओजेलमा छ सबै। भोट हाल्न जाने बेलामा पहिला जेसुकै प्रचार गरे पनि, जसको फोटो राखे पनि, जहाँ राखे पनि आम सर्वसाधारणलाई त्यो को उम्मेदवार छ तपाईलाई इमानदारीपूर्वक भन्दाखेरि भोट हालेर आएका लगभग अधिकांश सबैजसो मान्छेहरूलाई त्यहाँ चाहिँ त्यो वडा तहको निर्वाचनको कुराहरू गर्दाखेरि को उम्मेदवार थियो, उसले के काम गरेका थियो अथवा उसको योजना के छ भन्ने चाहिँ थाहा नभइकन भोट हालेको छ। त्यसकारण कसरी त्यसलाई स्वच्छ निर्वाचन भन्ने त्यो एकदमै। अनि तेस्रो कुराहरू अर्को कुरा चाहिँ यो प्रणालीका कुराहरू गरे समस्या, त्यसपछि गएर भोट हाल्ने दिनका प्राविधिक विषयहरू भए, प्राविधिक विषयले गर्दाखेरि स्वच्छ हुँदैन। अनि तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ यो निर्वाचन प्रणालीमा भाग लिने अब हाम्रो दलीय व्यवस्था भएको हुनाले दलहरू हुन्, दलहरूको आचरण व्यवहार र कार्यशैली चाहिँ स्वच्छ निर्वाचनमुखी छँदै छैन। उनीहरूले अधिकांश मान्छेहरूले चाहिँ गाउँको मतदाताहरूलाई गाउँमा त अधिकांश गाउँमा त घरै चिनिन्छ, मान्छे चिनिन्छ, सबै चिन्छ टोलमा। उनीहरूले बाँडेका छन् यो पार्टी यो पार्टी यो पार्टी भनेर, हरेक घरलाई बाँडिदिएका छन्। अनि बाँडेपछि फलानु पार्टीको मान्छेले फलानुमा भोट हालिस् भने खबरदार भनेका छन्। त्यो भोटर चाहिँ आफू इच्छा अनुसार को राम्रो उम्मेदवार हो भनेर भोट हाल्न जाने अवस्थामा छैन। बँधुवा मजदुर जस्ता छन् कार्यकर्ताहरू, कार्यकर्तालाई बँधुवा मजदुर जस्तो बनाइएको छ। त्यहाँ चाहिँ दलहरूले आफ्ना जहाँ आफ्नो चाहिँ सङ्गठित शक्ति छ त्यो सङ्गठित शक्तिको अत्यधिक दुरुपयोग गरेका छन्। मतदातालाई आतंकित बनाउन, मतदातालाई अनावश्यक प्रभावमा पार्न। अनि त्यो यो पार्टी त्यो पार्टी भन्ने कुरै छैन। जसको जहाँ बाहुल्यता छ त्यसले बढी गरेको छ, जसले सबभन्दा ठुलो पार्टी हो भन्छ त्यसले सबभन्दा धेरै यही काम गरेको छ। त्यसकारण त्यो तीनवटा कारणले, एउटा संरचनागत कुराहरू भयो, दोस्रो प्रक्रियागत कुराहरू भयो, तेस्रो पार्टीको आचरणको कुराले गर्दाखेरि निर्वाचन साँच्चीकै यो चाहिँ यो जनताको तल सेवा गर्न आएको मान्छे ऊ चाहिँ जनताको राम्रो सेवक हो भन्ने आधारमा स्वतन्त्र ढङ्गले मतदाताहरूले एकदम खुलेर मत दिने अवस्था चाहिँ छैन। यसमा ठुलो यो आमूल परिवर्तनको खाँचो छ। निर्वाचन पद्धति प्रणालीमा र निर्वाचनसँग सम्बन्धित दलहरूका कार्यशैली व्यवहारहरूमा आमूल परिवर्तन छ को खाँचो छ र मतदाताहरूलाई एकदमै थोरै विकल्प छ। मेरै गाउँपालिकामा 2 जना उम्मेदवार थिए गाउँपालिकाको। अब त्यो दुईटैलाई मन परेन, मतदाताले कहाँ भोट हाल्ने एउटा कुरा। अनि धेरैजना भए मन पर्छ त होइन। त्यहाँ 2 जना मन पर्ने भन्दा पनि त्यो 2 जना पात्रले के काम गरे भन्ने विषय नै छैन। त्यहाँ बहसको विषय कुन चिन्हमा भोट हाल्ने भन्ने चिन्हको मात्रै पो प्रचार छ। त्यहाँ त चिन्हको फलानु चिन्हमा छाप हान्ने हो है, फलानु चिन्हमा। अधिकांश मान्छेहरू, अधिकांशै 80-90% मान्छेहरू गाउँमा चाहिँ चिन्हमा भोट हाल्ने। त्यो कामसँग त्यहाँ चाहिँ उसले मान्छेको त्यसको उम्मेदवारको आचरण व्यवहार, हिजोका दिनको कार्यशैली त्यसको आधारमा भोट हालेको छैन। तपाईँलाई मैले उदाहरणै दिएर मैले एउटा भन्छु, मैले कुनै एउटा अमुक गाउँपालिकामा कुनै एउटा गाउँपालिकाको सदस्य थियो। गाउँपालिकाको सदस्य भएको बेलामा उसले त्यहाँ गाउँपालिकाको बजेटको व्यापक दुरुपयोग गरेर व्यक्तिगत कामहरू गर्यो। त्यो सार्वजनिक छ, त्यो देखिरहेछ, उसैको घरमा छ। त्यो उसले व्यक्तिगत प्रयोग गरेको सार्वजनिक सम्पत्ति आफ्नो, अनि त्यो पनि विभेद गरेर प्रयोग गर्यो र त्यसैलाई दलले त्योभन्दा ठुलो पदमा उठाइदियो अहिले। अब दल कति बेइमान भने जनतालाई त्यसैमा भोट हाल, नभए तँलाई विकल्प छैन भन्ने। अनि दल कस्ता बेइमान भने जम्मैलाई पार्टीमा सङ्गठित गरेको छ, खबरदार त पार्टीको मान्छे होस् त्यसैलाई भोट हाल्नुपर्छ। दलका कार्यकर्ता त तिनी नेताका बँधुवा मजदुर जस्ता। जस्तै यहाँले यो कुरा गरिरहँदाखेरि एकाथरी मान्छेहरू स्थानीय तहको निर्वाचनलाई निर्दलीय गराउनुपर्छ
र स्थानीय तहको निर्वाचनलाई निर्दलीय रूपमा गएर निर्दलीय रूपमा स्वतन्त्र व्यक्तिहरू उठ्ने र दलहरूले उनीहरूलाई समर्थन गर्ने वातावरणका साथ अगाडि जानुपर्छ भन्ने प्रस्ताव पनि आइरहेको छ। त्यो एकदम मलाई त्यो लाग्छ। अहिले हामी यदि निर्वाचन स्वच्छ बनाउने हो भने यो चाहिँ यो केन्द्रीय तहमा अहिले त खालि चुनाव चिन्हको मात्रै कुरा रहेछ। गाउँमा मान्छेको कुरै छैन, कसले राम्रो काम गरेछ भन्नेसँग मतलबै छैन। अब पार्टीहरूले प्रचार के गर्ने भन्दा एउटा चुनाव चिन्हले भगवान हो, एउटा चुनाव चिन्हले हामीलाई यो दिन्छ, छारी दिन्छ। ए बाबा, यस्ता कुरा गरेर चुनाव जितेर आएपछि पनि सुशासन हुन्छ र? योजना कार्यक्रम त्यो त कहाँ छ हराए। त्यो कागज लय सबै त्यो देखाउनलाई यसो बनाए फालिदिए, त कसैले पढ्दा पनि पढेन, हेर्दा पनि हेरेन चुनाव चिन्ह कहाँ हो, कुन पार्टी अझै त्योभन्दा। त्यसकारण तपाईँले भनेको कुरा सत्य हो। तल्लो तहमा जनतालाई यसरी विभाजन गर्नु हुँदैन। यो विभाजन गरिसकेपछि के हुन्छ भने निर्वाचित भएर गएको मान्छे पुरै सङ्गठित ढङ्गले मलाई फलानुले भोट दिएको थिएन भनेर अहिले थाहा पाउँछ र सेवा दिने क्रममा उसलाई विभेद गर्छ। त्यो विभेद सम्बोधन गर्ने ठाउँ कहाँ छ? कहीँ पनि छैन। त्यो विभेद सम्बोधन गर्ने ठाउँ कहीँ छैन। अर्को पटक आउने बेलामा त्यसलाई भोट नदिनु भनेको छ अहिलेको प्रणालीले। त्यति हो विभेद गर्यो भने। तर त्यसलाई भोट नदिनु भन्दा पनि के छ भने अधिकांश मान्छेहरूलाई कुनै न कुनै पार्टीले सङ्गठनमा हालेको छ। अनि सङ्गठनमा नहालेको मान्छे स्वतन्त्र मान्छे भने पाइँदैन। अनि सङ्गठनमा हालेको मान्छेले जसलाई उठाएको छ त्यसलाई भोट दिनुहोस् भने खबरदार भनेको छ। अनि ऊ चाहिँ म त असङ्गठित भएँ, कतै लागेन भने म असङ्गठित भएँ, म असुरक्षित भएँ भन्नु महसुस गर्छ। त्यो निर्वाचन जनतालाई असुरक्षित बनाउनुलाई हो र? त्यसकारण यो गैरदलीय हुनुपर्छ। दलको त्यहाँ कुनै पनि भूमिका हुनु हुँदैन। त्यो तलको तह हो। किनभने त्यहाँ जनता सबैलाई समान ढङ्गले व्यवहार गर्ने मान्छे चाहिन्छ। दलको मान्छेले दलीय ढङ्गले फलानालाई समर्थन भन्न पनि पाउन दिनु हुँदैन। त्यो भन्दा बित्तिकै के हुन्छ भन्दाखेरि त्यसले अर्कोलाई भोट हाल्ने मान्छेहरूलाई भोलि चुनाव जितेर गयो भने मैले त्यसबाट मलाई अप्ठ्यारो पर्छ कि भनेर मान्छे चाहिँ डराउने अवस्था हुन्छ। चुनाव जितेर गइसकेपछि उसँग मैले काम लिनुपर्छ, उसले मैले काम लिन सक्दिनँ कि भनेर मान्छे चाहिँ त्यो अब सम्भवतः जित्छ कि भन्ने हाल जस्तो मान्छेलाई चाहिँ मैले भोट दिन्न भन्न सक्दैन। त्यसकारण जबरजस्त। अब यी प्रणालीका कुरा भए अब अलिकति फेरि फर्केर गएर गाउँपालिकाका संरचनाहरू, स्थानीय पालिकाका संरचनाहरूकै विषयमा कुरा गरौँ। यहाँले अघि नै पनि भन्नुभयो कतिपय दलहरूले संविधान जारी गर्दाखेरि हामीले सिंहदरबार नै गाउँ गाउँमा ल्याइदियौँ भनेर पनि प्रचार गरे। यद्यपि धेरै अधिकारहरूसहित स्थानीय सरकार बनेको छ। त्यो स्थानीय सरकारमा लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स छैन, हुनुपर्छ भनेर भन्ने सर्वमान्य मान्यता हो। तर स्थानीय तहलाई अझ खास गरी पालिका स्तरीय स्थानीय तहलाई चेक एन्ड ब्यालेन्स गर्ने निकाय नै भएन। संविधान बनाउँदाखेरि त्यो त्रुटि भएको हो। एकदम त्यहाँ मात्रै होइन, त्यो त मैले धेरै ठाउँमा उठाएको पनि छु मैले, होइन। मैले एउटा सानो अध्ययन पनि गरेको थिएँ सुशासनसँग सम्बन्धित विषयमा। त्यो तल्लो तहमा चाहिँ त्यो निर्वाचित पदाधिकारीहरूलाई अधिकार चाहिँ छ, अनि त्यो अधिकारप्रति उनीहरू उत्तरदायी हुने व्यवस्था छैन। उत्तरदायी भने त त्यहाँ गलत काम गर्यो भने पदबाट जानु पनि पर्छ नि। म तपाईँलाई एउटा उदाहरण दिएर भन्छु। कुनै एउटा गाउँमा एउटा दलको पुरा वर्चस्व छ, त्यहाँ दबदबा छ भने मानिलिनुहोस्। किनभने उसले सङ्गठित गरेको छ। त्यो सङ्गठित उसका चाहिँ 80-90%, 50-60% मान्छेहरूलाई त्यहाँ सङ्गठित गरेर राखेको छ। उसले भन्छ हामी लट्ठी उठाए पनि जित्छौँ। यही हो प्रजातन्त्र, त्यही हो स्वच्छ निर्वाचन। लट्ठी उठाए पनि जित्छु। जनताको अभिमतमाथिको ठुलो च्यालेन्ज होइन एउटा। दोस्रो चाहिँ के गर्छ भने यो फलानु ठाउँको मान्छेले मलाई भोट दिए होइन भन्ने उसले थाहा छ। त्यसपछि यो योजना माग्न आउँछ, ल म तँलाई दिन्न भनेपछि उसले भन्ने के हो भने म तँलाई भोट हाल्दिनँ भने नहाल्न त, तैँले हिजो पनि हाले होइनस्, तैँले मलाई भोट दिएको छ र म दिन्न भनिदिन्छ। त्यसको उत्तर दिने कसले? त्यसको सम्बोधन गरिदिने कसले? ल विकास आयोजनामा आफूलाई भोट दिएका मान्छेतिर बजेट लगेर खनाउने, आफूलाई जसले जहाँ भोट दिएको छैन त्यहाँतिरको मान्छेहरूलाई गर्ने। जहाँ कुनै पार्टीको वर्चस्व छ, एकदमै त्यहाँ प्रतिस्पर्धी दल छ भने त्यो गर्न सक्दैन। त्यो गर्दा बित्तिकै के हुन्छ भने थोरै मतदाताहरू यताउता सर्दा बित्तिकै उसले हार्ने डर हुन्छ। तर कतिपय गाउँहरूमा चाहिँ एउटा दलको वर्चस्व छ। फलानु टोल, फलाना पार्टीको फलानु टोल, फलाना पार्टीको फलानु वडा, फलाना पार्टीको फलानु गाउँपालिका, फलानाको वर्चस्व। यहाँ कुनै एउटा पालिका चाहिँ हाम्रो मैले नै थाहा पाएको चाहिँ बहुदल आएपछि एउटैको वर्चस्व, एक छत्र, त्यहाँ कुनै प्रतिपक्षी विहीन।
त्यस्तो ठाउँमा प्रतिपक्षीलाई भोट हाल्ने मान्छे त त्रासमा बाँच्नुपर्छ। उसले त्यहाँबाट पाउने न्यायोचित सुविधा पनि पाउँदैन। अहिले छ कुनै यो पालिकाहरूमा, गएको पालिकामा कुनै त्यस्तो भएको पालिकाहरूमा गैर सरकारी संस्थाबाट 4वटा कुखुरा चल्ला गरिबले पाउनलाई पनि पार्टीको सदस्यता लिएर झन्डामुनि बसेर जानुपर्ने अवस्था छ, नत्र भए पाउँदैन उसले। अनि मैले पाइनँ भनेर गुनासो गर्ने ठाउँ कहीँ छैन, चेक एन्ड ब्यालेन्स छैन, त्यसकारण त्रुटिपूर्ण छ। अब यो अवस्था रह्यो भने अघि नै पनि मैले उल्लेख गरेको थिएँ कि जनतामा दलहरूप्रतिको वितृष्णा बिस्तारै सुरु भएको छ। काठमाडौँकै अहिले नतिजा हेर्दाखेरि राजनीतिकमा कहिले पनि नदेखिएको व्यक्तिप्रति मान्छेको आकर्षण देखिएको छ। कतिपय हामी पश्चिमको धनगढीको नतिजा पनि दलहरूप्रतिको, धनगढी भन्नुहोस् या धरान भन्नुहोस् या अनि बुटवलकै पनि केही वडाहरूको कुराहरू गर्नुहोस्, यो अवस्थामा चाहिँ दलहरू करेक्सन हुनुपर्छ भनेर भन्ने, यता दलहरूलाई ठुलो यो चाहिँ पाठ हो। भलै दलहरूले यहाँ चाहिँ जनतालाई विकल्प नभए हुनाले अनि त्यही दलहरूलाई भोट हाले, त्यसकारण हामीले यति जित्यौँ उति जित्यौँ भनेर दलले ठुला एकदम कुराहरू गरि नै रहन्। तर उनीहरूका त्यो दम्भ त्यो चाहिँ उनीहरूले छोडेर आउनुपर्छ। जनताले अहिले त गरेको दलले छानेका उम्मेदवारहरू, उनीहरूले लादेका दास्ताहरू भन्छु मैले, जनतामाथि लादेका दास्ता हुन्। मैले जसलाई पठाइदिन्छु त्यसैलाई भोट हाल, अनि उनीहरूले त्यसलाई सङ्गठित गर्ने र त्यो सङ्गठित शक्तिलाई त्यसमा प्रयोग गर्ने, त्यसैलाई जिताउनका लागि सङ्गठन बनाउने। त्यसकारण असङ्गठित मान्छे चाहिँ राजनीतिभित्र प्रवेश गर्ने स्थानै नदिने। चुनाव चिन्ह हेर्नुहोस् न, कुनै दलले वर्षौँदेखि बपौती पाउने, कोही आएको मान्छेले चुनाव चिन्ह चाहिँ निर्वाचनभन्दा 7 दिन पहिला पाउने, उसले आफ्नो चुनाव चिन्ह कसरी प्रचार गर्छ? त्यसकारण स्थानीय तहमा राष्ट्रिय दलहरूले पाएको चुनाव चिन्ह पाउनु हुँदैन, कुनै दलले पनि पाउनु हुँदैन। उम्मेदवारले स्वतन्त्र ढङ्गले चुनाव चिन्ह छान्न दिनुपर्छ उनीहरूलाई, 1 महिना पहिले छान्न दिने र चुनाव चिन्ह सामान्य खास कुन व्यक्तिको कुन चुनाव चिन्ह भनेर सङ्केतका लागि मात्रै हो। व्यक्तिले लिएर आएका कार्यक्रमका आधारमा उनीहरूले दिएका सेवाका आधारमा छान्ने र जनताले सेवा पाइन, पक्षपात भयो, विभेद भयो, यहाँको सरकारले उत्तरदायित्वपूर्ण ढङ्गले काम गरेन भनेर गुनासो गर्ने ठाउँ त्यो सुन्ने र गुनासाको निश्चित मात्रामा गुनासाको धेरै गुनासाहरू आए भने चाहिँ ऊ पदबाट हट्न पर्ने समेतको व्यवस्था गरेर बल्ल मात्रै सुशासन हुन्छ तल्लो तहमा। त्यो नत्र भने चाहिँ त्यसले हामीले खोजेको जस्तो जनतालाई सिंहदरबार चाहिँ हुँदैन। त्यो सिंहदरबार चाहिँ अहिले माथि केन्द्रमा घेरिएको, सीमित मान्छे मात्रै प्रवेश गर्न पाउने अनि सीमित पहुँचवाला मात्रै मान्छे प्रवेश गर्न पाउने र त्यसले राज्यको साधन स्रोत त्यहीँ भित्र बसेका मान्छेहरूले मात्रै अनि त्यसमाथि वर्चस्व कायम गर्ने एउटा चाहिँ तलसम्म जान्छ। अहिले एउटा सिद्धान्त छ भन्दाखेरि राज्यका स्रोतहरू यो चाहिँ यो निश्चित क्लबका सम्पत्ति जस्तो, दल भनेका क्लब, अनि त्यो क्लबका सदस्यहरूले मात्रै त्यसबाट लाभ लिने, सदस्य नभएको मान्छे नलिने। जस्तो हामीले गाउँमा क्लब खोल्छौँ नि, क्लब खोलेपछि खेलकुदका कार्यक्रम हुन्छन् नि, त्यो खेलकुदमा कसले लाभ लिन्छ भन्दाखेरि त्यो दलको जो क्लबको सदस्य हुन्छ। अनि अहिले राज्यका स्रोतहरूमाथि दलहरूले क्लब जस्तै व्यवहार गरेका छन्, उनीहरूले आक्लौटी बनाएका छन् र आफ्नो क्लबको सदस्य भएकोलाई मात्रै ती साधन स्रोतहरू वितरण गरिरहेछन्। त्यो यो दलले पनि गरेको छ, अर्कोले पनि गरेको छ। त्यसकारण एउटा दलले गरिरहेको माथि अर्को दलले चुनौती दिन किन सकिरहेको छैन भने आफ्नो ठाउँमा अर्को दलले पनि त्यही गरिरहेछ। त्यो नैतिक साहस अर्को दलमा छैन, प्रतिपक्षी दलमा छैन, किनभने उसले आफ्नो ठाउँमा त्यही गरिरहेछ। त्यही भएर जनताले विकल्प खोजेर स्वतन्त्र व्यक्ति, गैर राजनैतिक व्यक्तिलाई समेत त्यत्रो भोट दिएर जिताउन खोजेका हुन्। यो दलहरू सच्चिनुपर्छ। दल सच्चिने भनेको यो निर्वाचन प्रणाली सुधार्नका लागि अनि जनतालाई थोपर्ने होइन। यो मैले दलको सदस्य बनाएँ तैँले त्यसैलाई भोट हाल भनेर थोपर्ने होइन। जनतालाई स्वतन्त्र ढङ्गले भोट हाल्न छोडिदिनुपर्छ। तल्लो तहमा चाहिँ गैर दलीय हुनुपर्छ। जस्तै यहाँ लामो समय कर्मचारी प्रशासनको प्रमुख भएर बस्नुभयो। स्थानीय तहको 5 वर्षको यात्रामा हामीले धेरै स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुरा गऱ्यौँ। उनीहरूले कर्मचारी प्रशासनले हामीलाई सहयोग गरेन, हामीलाई टेरेन, वा कर्मचारी संयन्त्र जुन परिचालन गरिएको छ स्थानीय तहको कर्मचारीलाई केन्द्रबाटै खटाउने र उनीहरूले सरुवा गर्न पनि नपाउने जस्ता असन्तुष्टिहरू र यो सङ्घीयताको प्रयोगमा हामीलाई
कर्मचारी संयन्त्रबाट सहयोग भएन भन्ने गुनासोहरू उहाँहरूले भनेको गुनासोमा सत्यता छ। सबै कर्मचारीलाई मैले आज दोष लगाउन सक्दिनँ। धेरै थुप्रै कर्मचारीहरूले धेरै दुःख पाएर काम पनि गरिरहेछन्। अनि त्यसमा अर्को पाटो पनि छ, फेरि निर्वाचित पदाधिकारीहरूको दादागिरी। कुनै ठाउँमा कर्मचारीलाई कुट्ने, गएको ठाउँमा हाजिर हुन नदिने, जबरजस्ती दलका कार्यकर्ताहरू आएर घेरा हालेर यो गर भन्ने, कागजपत्रहरू खोज्ने, लैजाने, दबाब दिने, बस्न नसकेर कर्मचारीहरू भागेर हिँड्ने पनि भएको छन्। त्यो अर्को पाटो छ एउटा। एकातिर गएर जे गर्छस् गर भनेर कर्मचारीहरूले उनीहरूलाई सहयोग नगर्ने, कर्मचारीहरू 2-3 महिना 3-3 महिनामा केन्द्रबाट खटिएको भए त्यहीबाट सौरा भएर जाने, दुइटै छन्। त्यो राजनैतिक दलहरू चोखा, कर्मचारी बदमास भने पनि होइन, कर्मचारी सधे अनि राजनैतिक दलहरू चोखा भने पनि बदमास भने पनि होइन, त्यो दुइटै छ। प्रणालीगत त्रुटि कहाँ हो भने यो सङ्घीयता कार्यान्वयन गर्ने क्रममा कर्मचारी सङ्घ र प्रदेशमा जाने कर्मचारीलाई सङ्घ र प्रदेशको निजामती सेवा ऐन ल्याएर तब मात्रै समायोजन ऐन ल्याउनु पर्थ्यो। त्यसपछि कर्मचारीलाई छनौटको अवसर दिनु पर्थ्यो, किनभने उसको कानुन र संवैधानिक अधिकार हो। ऊ त सङ्घका लागि नियुक्त भएको, नियुक्ति भएपछि मैले संरचना परिवर्तन गरेँ त त्यहाँ जा भन्न पाउँदैन, किनभने कर्मचारी करारमा आएको हो कि। कर्मचारीसँग सरकारले सम्झौता गरे हुन्छ। निजामती सेवा ऐन भने त्यो सम्झौताको दस्तावेज हो। त्यो तैँले यो काम गर्नुपर्छ, तँ यसरी गर्नुपर्छ, तँ यहाँ गर्नको लागि आकोस्, तँ यति वर्षसम्म जागिर खान पाउँछस्, यो बापत तैँले यो सुविधा पाउँछस् भनेर सम्झौता गरे हुन्छ। अब आएर बिचमा एकपक्षीय रूपमा चाहिँ सम्झौता परिवर्तन गर्न पाइँदैन। सङ्घीयता बनेपछि कर्मचारी सङ्घमा गएर काम गर्नै पर्छ, तर उसको वृत्ति उसलाई छनौटको अवसर दिएर जानुपर्छ। तलै बस्न चाहनुहुन्छ भने तपाईँ तल बस्न सक्नुहुन्छ, तर यो यो ऐन अनुसार, यो सुविधा अनुसार तपाईँ तल बस्न सक्नुहुन्छ। होइन तपाईँ तल बस्न चाहनुहुन्न भने चाहिँ तपाईँ कर्मचारी सङ्घकै हुनुहुन्छ, तर काम चाहिँ अहिले तल गएर गर्नुपर्छ। डेपुटेसन भन्छ, हामी काज भन्छौँ। हामी कामकाज गर्ने गरी खटाउनु पर्ने गरी चाहिँ ऐन सुन्नु, मैले तपाईँलाई छोटकरी भन्छु। मैले त्यहाँ एकदम गम्भीर कुरा छ यो। त्यसरी कर्मचारीलाई वृत्तिको छनौट दिएर उनीहरूलाई एकदम उनीहरू चाहिँ के भन्ने आफू सन्तुष्ट भएर तल गएको भए चाहिँ त्यो कर्मचारीले अधिकतम सेवा दिने थियो। जबरजस्ती घिच्याएर लादेर सङ्घमा नियुक्ति गरेकोलाई तलै जा भनेर पहुँच हुने, माथि बस्ने, नहुने तल गएपछि कर्मचारी एकदम के भन्छ त्यो डिमोटिभेटेड भन्छ, त्यसप्रति उत्प्रेरित नभइकन चाहिँ तल गयो। एकदमै तल्लो उत्प्रेरणाबाट गयो, उत्प्रेरणा नभइकन तल गयो। त्यसकारण कर्मचारीले काम गर्न बाद उसले चाहिँ उसलाई मन लागेन एउटा। दोस्रो कुरा चाहिँ स्थानीय निकायले पनि यो मेरो कर्मचारी हो, यसलाई मैले सघाउनुपर्छ, यसबाट मैले काम लिने हो, यो आफ्नो भन्ने धारणा राखेका ठाउँमा राम्रो भयो। जहाँ चाहिँ त्यसलाई एकदम यो बाहिरको जबरजस्ती लादिएर आएको भन्ने राखेर व्यवहार गरियो, त्यहाँ चाहिँ द्वन्द्व भयो। दोस्रो कुरा। अनि तेस्रो पाटो चाहिँ के थियो त भन्दाखेरि जसले काम लगाउँछ उसले मूल्याङ्कन गर्न पाउनुपर्छ। अहिले पाउँदैन। जसले काम लगाउँछ त्यसले चाहिँ सरुवा बढुवा गर्न पाउँछ, त्यो गर्न पाएन। नपाएपछि कर्मचारी खटनपटन एउटाले गर्छ, तर अनि काम चाहिँ अर्कोले लगाउनु पर्ने। मूल्याङ्कन एउटाले गर्छ, कर्मचारीको बढुवा कहाँबाट हुन्छ, सरुवा कहाँबाट हुन्छ, केन्द्रबाट हुन्छ, तर काम चाहिँ स्थानीय तहमा गर्न पाएपछि त्यो स्थानीय तहको गुनासो चाहिँ जायज हो। जसले काम लगाउँछ उसले मूल्याङ्कन गर्न पाउनुपर्छ र जनताले पनि मूल्याङ्कन, जसले सेवा लिन्छ त्यसले पनि मूल्याङ्कन गरेर त्यसका आधारमा उसको वृत्ति विकासको व्यवस्था गरिदिया भए चाहिँ यो समस्या सम्बोधन। मैले अब कार्यक्रमको अन्तिममा फेरि पनि कर्मचारीसँगै रहेर एउटा कुरा सोध्न चाहेँ यहाँलाई। जस्तै अघि नै तपाईँले भन्नुभएको थियो सबै सङ्गठित हुने भनेर भन्ने चलन मूलतः 2046 सालको परिवर्तनपछि हरेक जनता कुनै न कुनै पार्टीमा लाग्नै पर्ने, त्यो जनता लाग्ने श्रृङ्खला चढ्दै जाँदा अब कुनै पनि कर्मचारी पनि एउटा पार्टीको भातृ सङ्गठनको रूपमा सङ्गठित हुनै पर्ने अवस्था सिर्जना भयो। छोटकरीमा मैले भने यो खराब काम हो। म त पदमा बसेको बेलामा पनि विरोध गरेको। मैले निजामती कर्मचारी भनेको सरकार हो, अनि सरकार भने सरकारै सङ्गठन हो, दलगत सङ्गठन हुनु हुँदैन। निजामतीभित्र दलगत सङ्गठन हुनु हुँदैन। किन? निजामती कर्मचारी भएपछि म स्वच्छ, कुनै दलप्रति आग्रह नराखेर सबैलाई समान व्यवहार गरेर मैले काम गर्छु भनेर शपथ खाएर आउने हो। अनि दलको सदस्य भएपछि फेरि के हो भन्दाखेरि म यो दलको हितमा काम गर्छु,
भनिसकेपछि अर्को दलको हितमा काम गर्ने। तर उनीहरूले यो प्रश्न हामीले धेरै कर्मचारीहरू अनि यो मुलुकमा छ त्यो मुलुकमा छ भन्छन्, त्यो एकदम भुवाइघात कुराहरू संसारमा थुप्रै मुलुकमा छ। तर त्यहाँ कर्मचारीले यस्तो दलीय आग्रहमा प्रचार गरेको भेटायो भने त्यसको भोलिपल्ट जागिर जान्छ। तर नेपालमा तपाईँलाई मैले अहिले गएको निर्वाचनमा मौन अवधिमा कर्मचारीले पर्टिकुलर कुनै खास पार्टीको प्रचार गरेको मसँग प्रमाण छ। अनि त्यो हामी संसारमा फ्रान्समा चाहिँ ट्रेड युनियन राइट छ भनेर यहाँ आएर वकालत गर्ने एकदम वैघात कुरा हो। त्यो बन्दै गर्नुपर्छ। सरकारको कर्मचारी चाहिँ हाम्रो जस्तो मुलुकमा यो खालको ट्रेड युनियन चाहिँ कुनै पनि हालतमा गर्न दिनु हुँदैन। यसले स्वच्छ प्रशासन पनि ल्याउँदैन, यसले सुशासन पनि ल्याउँदैन। यो त मैले त हरेक प्रधानमन्त्रीलाई भनेको छु, यो बन्द गर्नुहोस्। मैले म पदमा छँदा हरेक पटक भनेको छु, यो बन्द गराउनुहोस्, कृपया बन्द गराउनुहोस्। यो एकदमै बहुमतको सरकार भएको बेलामा योभन्दा अघिल्लो सरकारले गर्न सक्थ्यो। यो तपाईँले यो नराख्नुहोस्, यो सुशासनको लागि बाधक हो। तपाईँले आफ्नो दलको धेरै कर्मचारी छन् भन्ने ठान्नुभयो होला। तपाईँ सरकार बाहिर गएको बेलामा त्यो कर्मचारीहरू तपाईँ अर्को कर्मचारीले के अरे तपाईँ सरकारमा बसेको बेलामा केही कर्मचारीले तपाईँलाई सहयोग गर्दैनन्। नगरेपछि सरकार असफल हुन्छ। सरकारले जम्मै कर्मचारीलाई परिचालन गर्नुपर्छ, 100% कर्मचारीलाई। त्यहाँमध्ये केही कर्मचारीहरू सङ्गठित भयो भने अनि तपाईँका विरुद्ध सङ्गठित भयो भने सबै परिचालन हुँदैन। त्यसले सरकारको काम कारबाहीमा असर पर्छ। यो गर्न नदिनुहोस्। दलीय आधारमा चाहिँ कर्मचारी सङ्गठन चलाउन दिनै हुँदैन। यो एकदमै खराब काम हो। अब म अन्तिममा यसलाई सोध्न चाहन्छु, जस्तै नेपालमा लामो समयदेखि जनताले पनि अपेक्षा गरिरहेको र दलहरूले पनि जनताहरूलाई आशा दिइरहेको विषय भनेको स्थिरता भनेर भन्ने हो, स्थिर शासन भन्ने विषय नै हो। तर यो निर्वाचनले फेरि पनि यद्यपि यो केन्द्रीय सरकार बनाउने निर्वाचन होइन, तर पनि यसले राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन्छ। स्थानीय तहले सांसदहरू चुन्ने विषयमा पनि यसको प्रमुख भूमिका रहन्छ। संसद बनाउनको लागि यसको एउटा महत्त्वपूर्ण पाटो रहन्छ। यो दृष्टिकोणबाट हेर्दा अहिले चुनावी नतिजा जुन आइरहेको छ, यसले त फेरि देश स्थिरतातर्फ नगएर फेरि ह्याङ पार्लियामेन्टको सङ्केत देखियो भने के हुन्छ? यस्तो तपाईँले भनेको कुरा आंशिक सत्य हो। संसारमा थुप्रै मुलुकहरू छन्, धेरै दलहरू मिलेर सरकारहरू चलाइरहेको। हाम्रै छिमेकी मुलुक भारतमा पनि अब अहिले त बहुमत आयो, नत्र भने चाहिँ एनडिए र अर्को एउटा गठबन्धन बनेर दुईवटा ठुला गठबन्धन बनेर गठबन्धनका सरकारहरू चलिरहेका अभ्यासहरू पनि छन्। युरोपतिर त थुप्रै अभ्यासहरू छन्। अनि यस्ता यो बहुदलीय शासन व्यवस्था भएका मुलुकहरूमा थुप्रै मुलुकहरूमा धेरै दलहरू मिलेर गर्छन्। त्यो दलको आचरणमा भर पर्ने कुरो जनताप्रतिको जिम्मेवारी बोधको कुराहरू हो। त्यो दलहरूले जनताप्रति जिम्मेवारी बोध गरेनन्। हाम्रा आचरण व्यवहारबाट जनताहरू असन्तुष्ट भए भन्ने कुराको महसुस गरेनन् र हामीले जे गरे पनि हुन्छ भन्ने किसिमको विचारहरू लादे भने चाहिँ अस्थिरता आउने हो। नत्र भने दलहरू साझा मुद्दाहरूमा काम गरेर जानलाई केही समस्या पर्दैन। अर्को एउटा कुरा। दोस्रो कुरा के हो भने राजनैतिक पार्टीहरूले नीति बनाउने हो, कार्यान्वयन गर्ने संयन्त्रै दलगत बनाइदिएपछि त कसरी त्यो चाहिँ अब यो चाहिँ स्थायित्व हुन्छ र? एउटाको सरकार आउँछ, एउटा कर्मचारीले चाहिँ काम गर्ने भन्छ, अर्काले हडताल गर्ने भन्छ, अनि एउटाले विरोध गर्ने भन्छ, एउटाले असफल बनाउने भन्छ, एउटाले सफल बनाउने भन्छ। स्थिरता भने त नीतिमा पनि हो, कार्यान्वयन पनि हो। अनि त्यो कार्यान्वयनको सुनिश्चितता हो, प्रेडिक्टेबिलिटी भन्छ, अनुमानयोग्य वातावरण बनाउने हो स्थिरता भनेको। स्थिरता भनेको अनुमानयोग्य बनाउने हो। दलीय आधारमा कर्मचारी अनुमानयोग्य बन्दैन। त्यसकारण यो चाहिँ स्थिरता भनेको दलहरूको आचरणमा खोज्ने हो। अहिलेको निर्वाचन प्रणालीले कुनै न कुनै हिसाबले चाहिँ एउटा दलको वर्चस्व ल्याउँदैन। अब यो कि त निर्वाचन प्रणाली चाहिँ परिवर्तन गर्नुपर्छ। जुन समानुपातिकको कुराहरू छ, त्यो समानुपातिकले चाहिँ केन्द्रीय सरकार चाहिँ एउटै दलको बन्ने अवस्था चाहिँ छैन। तल त गरिदलीय गराउने भनिसकेँ मैले। त्यसकारण त्यहाँ कुनै दलको वर्चस्व कुरै होइन। त्यहाँ चाहिँ उनीहरू सेवा दिने मात्रै हुन्। त्यहाँ जनतालाई आधारभूत सेवा दिने ठाउँमा दलको किन चाहियो? त्यहाँ जसले राम्रो सेवा दिन्छ त्यो मान्छे चुनिन्छ, जसले जनताको सेवा गर्छ त्यो मान्छे चुनिँदैन। थुप्रै प्रजातान्त्रिक मुलुकमा यो अभ्यास छ। अस्ट्रेलिया लगायत थुप्रै मुलुकहरूमा यो अभ्यास छ। यो तहको निर्वाचन गैरदलीय गर्ने प्रजातान्त्रिक मुलुकमै भनिएका संसारका थुप्रै मुलुकहरूमा अभ्यास छ। त्यो अभ्यास चाहिँ हामी कहाँ गर्नुपर्छ। हुन्छ, यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो र निर्वाचनको समीक्षासँगै देशको निर्वाचन प्रणालीका विषयमा पनि हामीले छलफल गऱ्यौँ। समयको लागि यहाँलाई विशेष धन्यवाद। ल यहाँलाई पनि धन्यवाद। मेरा केही विचारहरू मैले भर्खरै ताजा मैले गाउँबाट गरेर आएको अनुभव हो, चुनावको क्रममा गरेर आएको अनुभवहरू राख्ने अवसर दिनुभयो, सुनाउने अवसर दिनुभयो। धन्यवाद। आदरणीय दर्शक, हामी आजको खबर संवादमा नेपाल सरकारका पूर्व मुख्य सचिव एवं
चीनका लागि नेपालका पूर्व राजदूत लीलामणि पौड्यालसँग खबर संवादमा छलफल गऱ्यौँ। यहाँहरूले कार्यक्रममा हाम्रो कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही सकिन्छ। अर्को साता, अर्को समय, अर्को पात्र र अर्को विषय बोकेर फेरि उपस्थित हुने नै छौँ। प्रविधिमा स्वस्तिक श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। नमस्कार।